समाजवादी विचारधारा लिएर आएका छौँ कोभिडको महामारीलाई झेल्दै पनि आफ्नो प्रतिबद्धतामा डटेर आएको साढे तिन वर्षको कलिलो सरकारले विशेष त शिक्षा र स्वास्थ्यको क्षेत्रलाई उच्च प्राथमिकता दिएर कल्याणकारी कामहरू गर्दै आइरहेको छ चार वर्ष मात्र पुगेको सरकारले सिक्किमे जनताको पक्ष र हितमा गरेको कामहरूको वित्तान्त विवरण दिनु हो भने धेरै समय लाग्नेछ यसर्थ हाम्रो सरकारले गरेको केही महत्त्वपूर्ण अनि सामूहिक कामहरूको संक्षिप्त विवरण मात्र म यहाँ राख्न चाहन्छु भनिन्छ स्वास्थ्य नै धन हो यस कुरालाई ध्यानमा राख्दै थोरै समय अवधिमा पनि स्वास्थ्य क्षेत्रमा एउटा मालखुट्टी नै तय गरेका छौँ मुख्यमन्त्री स्वास्थ्य सहयोग योजना मुख्यमन्त्री ग्रामीण स्वास्थ्य योजना तथा गरिब कल्याण प्रकोष्ठ गठन गरेर समाजका हरेक तबकाका गरिब जनतालाई स्वास्थ्य लाभका निम्ति यथासम्भव सहयोग पुर्याउने कार्य धमाधाम भइरहेको छ प्रत्येक जिल्ला अस्पतालहरूमा डायलिसिस केन्द्रहरू साथै एससिएनएम अस्पतालमा क्यान्सर उपचार अन्तर्गत केमोथेरापी अनि रेडियोथेरापीको सुविधा उपलब्ध गराइरहेको छ यसरी नै सबै जिल्लाहरूमा विशेषज्ञ डक्टरहरू सम्पूर्ण स्वास्थ्य उपकरण स्थापित गरेर जनतालाई उचित सेवा उपलब्ध गराउने अनि मोबाइल भिलेज क्लिनिक सञ्चालन गर्ने काम युद्ध स्तरमा चलिरहेको छ शिक्षाको क्षेत्रमा पनि हाम्रो एसकेएम सरकार उत्तिकै गम्भीर रहेको छ पूर्व सरकारले लथालिङ्ग छोडेको माङसिलाको डिग्री कलेज चिसो पानीको विज्ञान तथा प्रौद्योगिकी संस्थान देनतामको व्यावसायिक महाविद्यालय निर्माण कार्य युद्ध स्तरमा चलिरहेको छ भने चियाखुङमा राज्यकै सबैभन्दा वृहत नेताजी सुभाष चन्द्र बोस सेन्टर भ्याक्सिलेनको निर्माण गरिरहेका छौँ तिमी तारकुमा राज्यको आफ्नै कञ्चनजङ्घा विश्वविद्यालय निर्माण खामदोङमा एनआइटी निर्माण अनि राज्यको प्रत्येक समष्टिहरूमा निजी विश्वविद्यालयहरू निर्माण गर्ने महत्त्वकांक्षी काम तीव्र रूपमा भइरहेको छ यस अतिरिक्त विभिन्न शैक्षिक क्षेत्रमा अध्ययनका निम्ति छात्रवृत्तिको व्यवस्था पिएचडी गर्न चाहनेहरूका निम्ति सरकारबाट आवश्यक खर्चको व्यवस्थापन एमबिबिएसका निम्ति पचासवटा नि शुल्क आरक्षण यस क्षेत्रका महत्त्वपूर्ण उपलब्धिहरू हुन् यसरी नै कृषि क्षेत्रमा पनि हामीले धेरै कामहरू गरिसकेका छौँ जस्तै कृषि ऋण मेला सु आरम्भ गरेर कृषकहरूलाई तिन लाखसम्मको ऋणमा केही धितो नराख्नुपर्ने व्यवस्था मिलाएका छौँ भने कृषकहरूको फाइदालाई मध्यनजर राखेर रा विभिन्न कृषि उत्पादनहरूमा जस्तै दुध फलफुल अनि अन्न बालीको उत्पादनमा प्रोत्साहन राशि समेत दिन सुरु गरेका छौँ खेलकुद क्षेत्रमा सिक्किमे युवाहरूको भविष्य उज्जवल आउने व्यावसायिक बनाउने कामको सुरुवात हामीले गरेका छौँ लामो समयदेखि लथालिङ्ग रहेको नाम्ची स्थित भाइचुङ स्टेडियमलाई विश्वस्तरीय रूपमा निर्माण कार्य पुर्या गरेका छौँ गान्तोकको पाल्जोर स्टेडियमको पनि जीर्ण उद्धार गरेर विश्वस्तरका बनाएका छौँ खेलकुद तथा खेलाडीहरूलाई प्रेरणा मिलोस् भन्ने हेतुले मुख्यमन्त्री खेल एवार्डको घोषणा गरेको छ भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूमा विजय प्राप्त गर्ने खेलाडीहरूलाई सम्मान स्वरूप विशेष धनराशि प्रदान गर्ने प्रावधान सुनिश्चित गरेको छ गाउँ बस्तीका प्रतिभाशाली खेलाडीहरूलाई सु अवसर दिनु ग्रामीण स्तरमै खेल मैदानहरू निर्माण गर्ने अनि विभिन्न प्रतियोगितात्मक खेलहरू आयोजन गर्ने परम्परा सुरु गरेका छौँ हाम्रो सरकारको कार्य प्रणाली अन्तर्गत पर्ने अर्को मुख्य विशेषता हो नारी सम्मान नारीहरूकै हित र कल्याणका निम्ति हामीले राज्यमा ऐतिहासिक निर्णय लिँदै वत्सालय योजना बहिनी योजना र आमा योजनाको सुरुवात गरेका छौँ भने मेटर्निटी लिभको समय अवधि बढाएर नारीहरूलाई अझ धेर सुरक्षित तुलाएका छौँ यस अतिरिक्त ठिकापट्टाहरूमा पनि नारीहरूको अधिकार सुनिश्चित गर्नु एवं सो अवसर दिन पाँच करोडसम्मको ठेकादारी काममा टिडिआर नपर्ने व्यवस्था लागू गरेको छ यसरी समयको छोटो अन्तरालभित्र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले राज्यवासीको हितमा गरेका महत्त्वपूर्ण कार्यहरू धेरै छन् तीमध्ये मजदुरहरूको हितमा लेबर रजिसेसन एक्ट लागू गर्नु न्यूनतम दैनिक मजदुरीलाई बढोत्तरी गर्नु योजना अनुरूप सिक्किम गरिब आवास योजना अन्तर्गत तिन हजार पचासवटा घर निर्माण गर्नु वृद्ध भत्तामा बढोतरी गर्नु आरक्षणबाट छुटेका समुदायलाई दस प्रतिशत आरक्षण सुनिश्चित गर्नु वैश्विक समस्यालाई केन्द्र गरेर धरती मातालाई एक दिन अनि मेरो रोग मेरो सन्तति जस्ता योजना मार्फत गम्भीर विषयलाई आत्मसात गर्नु समस्त राज्यवासीलाई चिन्ता रहित बनाउनु हो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले आफ्नो स्थापना कालदेखि नै सरकारी नौकरी विहीन परिवारका सदस्यलाई नोकरी दिने नीति अवलम्बन गर्दै आइरहेको छ हामी सिक्किमका प्रत्येक परिवारलाई सरकारी नोकरी दिलाउने पहल गरि नै रहेका छौँ हामीले आठ वर्षका स्वत स्थायी हुने नियम पनि बनाएका छौँ भने सो नियम अन्तर्गत आठ वर्ष पुगिसकेका कर्मचारीहरूको स्थायीकरण पनि भइरहेको छ आदरणीय सिक्किमेली जनसमुदाय गत तारिक तेह्र जनवरी दुई हजार तेइसको दिन देशको सुप्रिम कोर्टले पुराना व्यापारीहरूको आयकर विषय सम्बन्धित मुद्दाको सुनवाईभित्र सिक्किमे नेपालीहरूलाई अनुप्रवेशकारी वा विदेशी मूलका भन्ने वाक्य प्रयोग गरेकोमा म पनि तफर जस्तै अति आहत बनेको छ अठाइस जनवरी दुई हजार तेह्रमा सुप्रिम कोर्टमा दर्ता भएको उक्त मुद्दाको बहस प्रायः हाम्रो सरकार आउनभन्दा अघि नै भइसकेको थियो मलाई लाग्छ यो मुद्दालाई त्यस समय कोर्टमा लाने सल्लाह दिनको बदला सरकारले राजनीतिक रूपले समाधान गरेको भए आज यो परिस्थितिको जन्म हुने थिएन अथवा सुरुमा नै त्यस समयको राज्य सरकारले सठिक प्रकारले कोर्टमा दस्तावेजहरू प्रस्तुत गरेको भए आजको यो स्थिति सृजना हुने थिएन आज म सिक्किमे जनतालाई बताउन चाहन्छु कि यो मुद्दामा गल्ती जसको भए तापनि म एकाअर्कामा दोषारोपणको राजनीति नगरेर समस्या समाधानको बाटो अप्नाउन चाहन्छु सरकार भनेको सम्पूर्ण जनताको अभिभावक भएको कारण एकैजना सिक्किमवासीलाई पनि नोक्सान नपारी म अभिभावकको भूमिका निर्वाह गर्दै सबै जातिलाई न्याय दिलाउन चाहन्छु सुप्रिम कोर्टको आदेशमा उल्लेखित नेपाली समुदायलाई लागेको विदेशी मूलको भनेको कलङ्क मेटाउनु हाम्रो सरकारले अति गम्भीरतापूर्वक काम गरिरहेको छ हाम्रो पार्टीले सडकमा पनि यो मुद्दाको निम्ति सङ्घर्ष गरिरहेको छ भने गत दुई फेब्रुअरी दुई हजार तेइसको दिन हामीले पुनः विचार याचिका सुप्रिम कोर्टमा दाखिल गरिसकेको छ आगामी दिनहरूमा कोर्टको सुनवाई हुँदा हाम्रा यी मुद्दाहरूलाई पूर्ण तयारीको साथमा दस्तावेज सहित कोर्टमा प्रस्तुत गर्नेछौँ योसँगै यस विषयमा मैले भारत सरकारको कानुन मन्त्री श्री किरण रिजिजुसँग पनि बात गरिसकेको छु जहाँ भारत सरकारको पक्षबाट पनि सिक्किमे नेपाली समुदायको पक्षमा सुप्रिम कोर्टमा कुरा राख्ने मलाई वचन भएको छ हाम्रो संसदले पनि यो विषय देशको संसदमा पुग्ता तर्कसँग राख्ने कुरा म यहाँ बताउन चाहन्छु आज सम्पूर्ण सिक्किमे जनतालाई म अपिल गर्न चाहन्छु कि नेपाली समुदायलाई लागेको विदेशी मूलको यो कलङ्कबाट मुक्त हुन हामी सबै सिक्किमे मिलेर काम गर्नुपर्छ अनि हामी सिक्किमेको एकता र जातीय सद्भावना उदाहरणको रूपमा प्रस्तुत गर्नुपर्नेछ राजनीतिको रूपमा हाम्रो मत बेग्ला बेग्लै भए तापनि सिक्किमको अस्तित्व रक्षाको निम्ति यस घडी हामी एक भएर अघि बढाउँ भन्ने मेरो सबै सिक्किमे जनमानसमा आग्रह छ तपाईँहरूको विश्वास र भरोसामा सिक्किम सरकारले आँच आउन नदी यो लडाइँलाई पार लगाएर छोड्नेछ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु हामी माथि भरोसा राख्नुहोस् जबसम्म हामीले न्याय पाउँदैनौँ तबसम्म हामी खरो रूपमा यो मुद्दामा डटिरहनेछौँ हामी यो दागलाई सधेवको लागि मेटाराई छोड्नेछौँ मेरा अति प्रिय क्रान्तिकारी साथीहरू हाम्रो पार्टीको यो एघारौँ स्थापना दिवस पालनसँगै अब हामी दुई हजार चौबिसको चुनावी अभियानमा पूर्ण तयारीका साथ प्रवेश गरेको घोषणा गर्न चाहन्छु यही अभियान अन्तर्गत गत गता एक फेब्रुअरीदेखि आरम्भ भएको हाम्रो एक महिनाव्यापी घर दैलो अभियान आगामी एक मार्च दुई हजार तेइससम्म जारी रहनेछ अनि समापन कार्यक्रम तिन मार्च दुई हजार तेइसको दिन भव्यताका साथ सम्पन्न हुनेछ यो एक महिना हाम्रो सम्पूर्ण कार्यकर्ताहरू का आफ्नो आफ्नो समष्टिको प्रत्येक सर्वसाधारणको घर दैलोमा पुगेर जनतासँग भेटघाट गर्ने अनि पार्टीले तयार गरेको फरम भर्ने आग्रह गर्दछु हाम्रो सरकारको यो चार वर्षको अवधिमा जनताले के के सहुलियतहरू पाए अनि अब उनीहरूको आवश्यकता के के छ सबै सङ्ग्रह गरेर सरकारमा बुझाउने पनि निर्देश दिँदछु महिनाव्यापी घर दैलो अभियानमा सङ्ग्रह भएको यही तथ्याङ्कहरूलाई आधार बनाएर सरकारले सहुलियत अनि विकासका योजनाहरू तयार गरेर काम गर्नेछ हाम्रा साथीहरूले अब व्यक्तिगत कुरादेखि माथि उठेर दुई हजार चौबिसको चुनाउलाई मध्यनजर गरी आफै आफ पार्टीको सङ्गठनलाई विस्तार अनि मजबुत बनाउने काममा अघि बढ्ने आग्रह एवं निर्देश गर्दछु हाम्रो पार्टीको पुरानो अनि नयाँ साथीहरूमा म एकता सद्भावना र भाइचाराको आशा राख्दछु एसकेएम पार्टी आज सिक्किमको सबैभन्दा वृहत पार्टी भएकोमा गर्व अनुभव गर्दै काँधमा काँध मिलाएर सबै साथीहरू एकमत भई अघि बढ्ने अपिल पनि गर्दछु मेरो नेतृत्वमा पार्टीका पुराना अनि नयाँ सबै साथीहरूलाई बराबर न्याय र सम्मान दिने पुनः वचनबद्धता एकचोटि म यहाँ दोहोऱ्याउन चाहन्छु आदरणीय जनसमुदाय अनि पार्टीका कार्यकर्तागण मेरा संक्षिप्त सन्देशको अन्तमा मेरा पार्टीका कार्यकर्तालाई हरेक परिस्थितिमा बलियो र ऊर्जाशील भई बस्ने आग्रह गर्न चाहन्छु हाम्रो पार्टी सिक्किमे जनताको हक र अधिकारको सुरक्षा गर्नु अनि गरिब सिक्किमे जनताको आर्थिक सामाजिक शैक्षिक अनि राजनीतिक विकास गर्न गठन भएको पार्टी हो अनि हाम्रो पार्टीको सरकार गठन भएपछि यही सिद्धान्त र कार्यक्रमलाई अघि बढाएर रात दिन काम गरिरहेको छ यसरी समस्त सिक्किमे जनताको हितमा काम गर्दा केही शोषक र समान्तिहरू हामीसँग रिसाएका छन् केवल आफ्नो अनि आफ्नो परिवारको मात्र भलाइ र उन्नति चाहनेहरू अहिले समस्त जनताको काम भएकोमा डहा र क्रोधले कुण्ठित बनेका छन् यसरी सिक्किमे जनताको काम गर्दा हाम्रो बाटोमा केही शोषक र समान्ति व्यक्तिहरूले विघ्न बाधा हाल्ने कोसिस गर्नेछन् तर हामी ढकमक हुँदैन इमान्दार राजनीति सिक्किम अनि सिक्किमेको सुरक्षा र जनसेवा नै राम्रो राजनीतिक धर्म र कर्म भएकोले गर्दा गरिब जनताको पक्षमा यस्ता शोषक समान्तिहरू विरुद्ध हामी एकजुट भई अदम्य साहसले क्रान्ति लड्नु लड्नुपर्नेछ आफू सत्तामा हुँदा जनताको भाग मिलेर खाने अनि देश विदेशमा धन सम्पत्ति थुपार्नेहरूले आज काँचोली फेर साधु बिरालोको रूप धारण गर्दै जनताको घर आँगनमा गोहीको आँसु खसाल्दै आउँदैछन् यस्ता गोहीहरू हुन् जसको आँसुको चक्र जनता पर्यो भने एकै श्वासमा जनताको हक अधिकार निलिदिन्छन् पच्चिस वर्ष जनताको सर्वस्व हक अधिकार र धन सम्पत्ति लुट्ने उक्त गोहीहरूलाई जनताले दुई हजार उन्नाइसको चुनावमा जनताले चौकीबाट हटाएपछि आज चुनावको छेक पारेर फेरि विभिन्न रूप धारण गर्दै जनतालाई अल्मलाउन धेरै नाटक गरिरहेका छन् जनतालाई भ्रममा पार्न रङ र नाम परिवर्तन गरेर पुरानै बोतलमा दूषित पदार्थहरू नयाँ बोतल, नया बोतल भएर जनता समक्ष आउँदैछन् सत्तामा हुँदा मिलिमिली शोषण दमन र भ्रष्टाचार गर्ने अनि सत्ताबाट जनताले हटाएपछि नयाँ र पुरानो हाँक्न खोज्ने यी दुवै व्यक्तिहरू अरू कोही नभएर शोषक र समान्ति सोचका उपसर हुन् राति राति यिनीहरू एकै ठाउँ सभा गर्छन् अनि दिङसो जनतालाई भ्रम पार्न एकाअर्काको विरोध गर्छन् सिक्किम र सिक्किमे जनविरोधी यस्ता तत्त्वहरूको हाम्रो कार्यकर्ताहरूले जोरदार रूपले प्रतिवाद गर्नुपर्छ पच्चिस वर्ष यिनीहरूले लुटेको जनताको धन सम्पत्तिको एकाएक लेखाजोखा अब हाम्रो कार्यकर्ताहरूले गर्नुपर्छ जनताबाट तिन तिन सय रुपियाँ डोनेसन माग्नेहरूको सम्पत्ति कहाँ कहाँ र कति कति छ अब जनताले सोध्नु र खोज्नुपर्छ म देशकै सबैभन्दा गरिब भूतपूर्व मुख्यमन्त्री हु भन्नेको होटेल र क्यासिनो कुन कुन देशमा चल्दैछ हाम्रा कार्यकर्ताले एकाए खोजेर जनतालाई बताउनुपर्छ एकापट्टि हामीले समस्त सिक्किमे जनताको हितमा निरन्तर काम गर्दै जानुपर्नेछ भने अर्कोपट्टि सिक्किमे जनता विरोधी र सोचक्रहरूलाई अब पूर्ण रूपले राजनीतिक सन्यास दिने काम पनि गर्नुपर्नेछ कारण यस्ता जनता विरोधी र सोचक्रहरूको कारण जनताले सधैँ दुःख पाउने गर्दछ जनता सधैँ पीडित हुने गर्दछन् सिक्किममा सुशासन पूर्ण प्रजातन्त्र र जनताको खुसियालीको निम्ति यस्ता जनविरोधी तत्त्वहरूको तो डटेर सामना गर्ने आह्वान पार्टीको कार्यकर्ता लगायत समस्त जनतालाई गर्दै तथा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारमा सिक्किमे जनता पूर्ण रूपले सुरक्षित रहने किटान गर्दै मेरो यो सन्देश यहीँ समाप्त गर्न चाहन्छु धन्यवाद जय हिन्द जय सिक्किम जय सिक्किमे जनता जय सिक्किम क्रान्तिकारी मोर्चा